दलले आफ्नो किसिमको प्रतिबद्धता जाहेर गरेको छ नि, घोषणापत्र जारी गरेको छ। त्यो घोषणापत्र अनुसार काम गर्न सबैको दायित्व, किनभने घोषणापत्रलाई हेरेर धेरै जस्तो मतदाताले आफ्नो मत जाहेर गरेका छन्। त्यही अनुसारको तिन तहको निर्वाचन सम्पन्न भइसकेको छ। अब बाँकी रह्यो राष्ट्रिय सभाको, राष्ट्रिय सभाको आज निर्वाचन भइसकेपछि एउटा पूर्णता पाउन बाँकी भनेको नि सङ्घीय निर्वाचनबाट प्रत्यक्ष रूपमा निर्वाचित सांसद पाए, तर त्यसमा समानुपातिकको घोषणा भएको छैन। यो आजको निर्वाचनको परिणाम आउन साथै समानुपातिक पनि घोषणा हुन्छ र निर्वाचन टोटल्ली त्यसपछि समाप्त भएको घोषणा हुन्छ। र त्यसपछि अब बल्ल संविधान अनुसार सबै तहका निर्वाचनमा पूर्णता पाउनेछ र संविधान कार्यान्वयनको तहमा जानेछ, न त केही समय अझै पनि सङ्क्रमणकाल जारी रहन्छ। अपेक्षा अनुसार केही समय चाहिँ नहुन पनि सक्ला, किनभने धेरैजसो कानुन बाँकी बनाउन बाँकी नै छ। अहिले पनि के के ठाउँमा प्रतिस्पर्धा या अन्तर्द्वन्द हुन पनि सक्छ, कानुन अनुसार कसमा राख, जब न त संविधानमा आफ्नै किसिमको व्याख्या छ। अहिले पनि साथ जनताले मत दिएर जिताएको धेरै समय भइसक्यो, तर पनि अहिलेसम्म उहाँहरूले सफल पनि खान पाएका छैन। कतिपयले जनताले बिर्सिसक्यो, आफूले जिताएका जनप्रतिनिधिलाई बिर्सिसकेका छ, जनप्रतिनिधि भइसकेकालाई पनि आफूले जिम्मेवार निर्वाह गर्न पाइरहेको छैन। यो निर्वाचन पछि उहाँले पनि जिम्मेवारी पुग्नेछ र सबभन्दा पहिला संविधान र जनभावना अनुसार, संविधानको भावना अनुसार कानुनहरू बनाएर त्यसलाई कानुनी राज्यको रूपमा अगाडि बढाउनु आवश्यकता हुन्छ। पूर्ण रूपमा लागू भएको छ आजबाट। अब एउटा राष्ट्रले अब एउटा चाहिँ निकास खोजेको छ, त्यो निकास भनेको अब आर्थिक निकास हो। नेपालमा सम्पूर्ण आन्दोलन सम्पन्न भइसकेको छ, त्यसकारण जुन नेपाली जनताले दिएको म्यान्डेट अनुसार अहिले आजबाट नेपाल पूर्ण रूपमा आर्थिक क्रान्तितिर अगाडि बढ्छ भनेको